तीन तिहाई में एक तिहाई सब लगे खास ठैक्क भन्नपर्दी तब को 7627 लगभग चाहिए हेक्टर जमीन चाहिए भारत में पड़े अं का चाह भारतीय अलग का भारतीय हम्रे भि का सीमा भितर का यो नेपाल नै हो यो यदि नेपालले खोज्यो भने चाहिँ हामी नेपाल नै हुन चाहन्छौ भन्ने पनि छन् र तपाईको ब्रिटिससँग चाहिँ सुरक्षा छ त्यो हाम्रो नक्सा त्यसले गर्दाखेरिमा बुरु सरकारले चाहिँ पक्का चाहिँ तपाईको चाहिँ देशभक्ति हो भने जुन चाहिँ सरकारका चाहिँ जुन चाहिँ अगुवाईहरूले चाहिँ त्यो ब्रिटिससँगको जुन हिजोको त्रिभुज सन्धिमा के भएको थियो त्यहाँको नक्सा लिएर उनीहरूसँग चाहिँ तीन पक्ष बसेर हाम्रो नक्सा हाम्रो चाहिँ सीमा कहाँ हो त्यो चाहिँ छुटाउनु पहल गर्नुपर्छ भन्नेतिर चाहिँ म जोरदारसँग चाहिँ आवाज गर्न चाहन्छु। हाम्रो चाहिँ नि नेपालीहरुको चाहिँ आफ्नो निर्भरमा उभिन नसकेर उसैको निर्भरमा नै भइराख्यो कारणले उले हेपाईले हेला गरेको हो भन्ने लाग्छ पहिला कुरा। दोस्रो कुरा चाहिँ नि उसले त्यसो भनिरह्यो भन्नेमा पनि हामी सारे डराउनु पर्ने छैन तर फेरि हामीले उर्लेर मात्र पनि काम छैन के त्यो भएर मलाई के लागिरहेछ भने यदि चाहिँ नि सरकार छ भने हाम्रो सरकार नेपाल चाहिँ नि एउटा चाहिँ राष्ट्रको सार्वभौम सत्ता जति चाहिँ तपाईको अहिले चाहिँ 126 वटा राष्ट्रले जुन चाहिँ तपाईको संयुक्त राज्यसँगको चाहिँ जुन पत्र पाएर एउटा राष्ट्र हो भन्ने चाहिँ खुट्टामा उभिएको छ भने अब यसको चाहिँ अधिकार त भारत जतिको बराबर अमेरिका जतिको बराबर छ नि त। त्यसो भएको कारणले वाट इज द राइट वाट इज द रङ भन्ने कुरा चाहिँ समितिर गएपछि तपाईँको चाहिँ भारतले नमान्ने कुरै छैन त्यो मान्छ भन्ने मलाई लाग्छ। तर यो पहल भइराखेको छ कि छैन होइन कता कता बुझ्दाखेरि किनभने यही चाहिँ हाम्रो नेपालको चाहिँ नेताहरू नै कुनै राजावारी कुनै कम्युनिस्टवारी कुनै चाहिँ के लोकतन्त्रवारी के बारीबारी भएर आपसमा नमिलेर कोही चाहिँ छिटछिटो रातरा चाहिँ भारतसँग चाहिँ झुक्ने त्योसँग जो गुहार्ने जस्तो कुराहरू गरेका कारणले यो भइराखेको छ। त्यस कारणले अब नेपाली जनता सक्षम हुनुपर्छ सजग हुनुपर्छ कि अब चाहिँ नेताहरूलाई चाहिँ कसरी हुन्छ सबै एउटै कुरो एउटै बाटोमा चाहिँ लाग्नुपर्छ र एउटै आवाज हुनुपर्छ भन्नेतिर चाहिँ आफ्नै नेताहरूलाई पो ढल्नु पर्ने देखिन्छ। भारतलाई गाली गरेर चाहिँ काम छैन हामी एकजुट भयौँ भने भारतले आफै खुम्चिन्छ। अब सरकारले राजनीतिक नक्सामा कालापानी लिपुलेख र लिम्पिया धुरा समावेश गरेको छ तर भारतले यस वखत उसले विरोध जनाएको छ। अब हामीले राजनीतिक नक्सामा नक्साङ्कन गर्दैमा त्यो भूभाग हाम्रो हुने हो त अथवा जमिन हामीले कसरी प्राप्त गर्न सक्छौँ? अहिले चाहिँ जुन नक्सालाई चाहिँ पास गर्यो भनेर उडान गरेको पनि देखेको छु मैले तर अब त्यो नक्सा राम्रोसँग मैले हेरेको छैन। यो नक्सा अब हाम्रो पक्षले आफै खुसीले कोर्याएको हो भने भारतले मान्ने कुरा पनि छैन किनभने भारतले चाहिँ आफ्नो खुसीले कोर्याएको नक्सा हामीले मानेको छैनौँ हो। त्यसो भएको कारणले अब चाहिँ भारत र नेपालको चाहिँ नक्सा कहाँ हो त र पहिलाको तपाईँ चाहिँ 1816 सन्धिदेखिको कुरा लिएर चाहिँ नक्सा चाहिँ निर्धारण गर्ने हो वा तपाईँको चाहिँ मौखिक कहाँसम्म भएको थियो पछिल्लो समयमा त्यसैलाई गर्ने हो भन्ने कुरा त तपाईँको त कुटनीति पल्वा त हुनुपर्छ र खास खास हो भने त तपाईँको चाहिँ हिजो ब्रिटिसलाई चाहिँ एउटा साक्षी राखेर ब्रिटिसको पासमा भएको नक्सा ल्याएर त्रिपक्षको कुरा के थियो त्यो आधारले बस्नुपर्ने देखिन्छ। समस्या भनेको चाहिँ सिङ्गो दुई राष्ट्रको चाहिने जुन चाहिने अगुवाईहरूले नै आफ्नो चाहिने सार कहाँ हो त भन्ने कुरा त त्यो निर्धारण गर्नुपर्छ। यदि चाहिँ हिजो जे छ त्यो पनि त्यही छ नै छ त्यसमा तलमाथि गर्छ भने कसले गर्छ किन गर्यो भन्ने खालको कुरा चाहिँ यो राजनीति फलबाट हुनुपर्छ त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि अब यो बारेमा त अब जसरी हुन्छ हामी एकजुट हुनैपर्छ नेपालीहरूले चिन्तन गर्नुपर्छ आफ्नो सीमा कुनैले चाहिने मेच्नु हुँदैन र हामीले पनि अर्काको मेचिदिनु हुँदैन र खास भन्ने भने हामीसँग प्रमाण छ जुन चाहिने तपाईँको हिजो चाहिँ तपाईँको ब्रिटिसले जुन चाहिँ 1814-15 जुन चाहिँ कालापानी जितेर लग्यो भन्ने कुराहरू छन् होइन हो त्यो बेला चाहिँ नै अहिलेको चाहिँ भूभागहरू जुन चाहिँ तपाईँको दुई तिन तिहाईमा एक तिहाई सबै लगेको छ र अहिले चाहिँ भारतले जुन चाहिँ तपाईँको त्यो भोजरहरू तपाईँको जुन तपाईँको चाहिँ जहिले पनि तपाईँको चाहिँ अब त्यो मिचिरहन्छ होइन जग्गा जमिन मिचिरहन्छ झन् त्यस्तो हुँदाखेरि अब लिपोलेको कुरा आयो त्यो कालापानीको कुरा अब यो चर्केको निकै पहिलेदेखि हो र अहिले त झन् त्यहाँ बाटो बन्दा के भन्ने कुराहरू छन्। अब यो हाम्रो लागि गम्भीर चिन्ता छ गर्दाखेरि चिन्ता पनि गर्नुपर्छ र मेरो तर्फबाट चाहिँ यो चाहिँ कसरी हुन्छ दुई सरकार दुई देशका राजनीतिज्ञ कुटनीतिज्ञहरूले चाहिँ नि कुटनीति पलबाट चाहिँ यसलाई चाहिँ सम्झौता गरेर यो निर्धारण गर्नुपर्ने देखिन्छ। र अर्को कुरो चाहिँ यो किन यस्तो खेलबाड हुँदैछ मलाई त के लाग्छ भने यो चाहिँ अब हाम्रै
नेताहरू एकता नभएर पनि आपसमा फ्याक्सन भएर पनि कुनै चाहिँ उतै चाहिँ तपाईँको दासको रूपमा लागिरहने कुनैले चाहिँ यता विरोध गरिरहने भएको कारणले पनि यो कमजोरी पस देखेर भारतले चाहिँ त्यो घिजाइराखेको भन्ने लाग्छ। तर हामी नेपाली जनताहरू जनतादेखि लिएर नेता सबै एक पक्ष भएर आफ्नो देशको लागि एक नहुँदासम्म चाहिँ केही न केही नतिजा आउँदैन भन्ने लाग्छ। तर भोलिको दिनमा सीमा विवादले उत्कर्ष रूप लियो भने भारत र नेपाल बीच 1816 गरेको सन्धि सुगौली सन्धिले जसरी नेपालको एक तिहाई जमिन भारतमा यति बेला गाभिएको छ त्यस बखतको ग्रेटर नेपाललाई हामीले फिर्ता गर्न सक्छौँ अथवा त्यो विषयले पनि यति बेला मूलभूत विषय बनाइरहेको छ नि सर। यो त अहिले त तपाईँको त यो भइराखेको छ वाद विवाद मात्रै चलिरहेछ अब मिडियातिर पनि बोलिरहेछ इन्डियाका नेताहरू पनि यहाँ पनि त्यो गाली गराएर जसै मात्र आफ्नो ढिपी मात्रै भइरहेछ तर तपाईँको चाहिँ यो चाहिँ एउटा कुटनीति पहलबाट र तपाईँको राष्ट्र अन्तर्राष्ट्रको नीतिलाई समेटेर तपाईँको आइएलओ 16 टेकेर कसरी हुन्छ त्यसरी जानुपर्ने देखिन्छ नम्बर वान। नम्बर दुई चाहिँ अहिले चाहिँ उनीहरूले यो नमानेको कारण नै हामीले बनाएको नक्सा हो नि त तपाईँको हिजो उद्घाटन गरेको नक्सा चाहिँ तपाईँको त अब यो ब्रिटिससँग भएको नक्सा हो कि अहिले खुसीले बनायो त हो त्यो खुसीले बनाएको भने त तुल त मान्दैन किनभने त्यो नक्सा त दुईताको चाहिने सार हो नि त दुईसाको दुईजना दुई भाइको चाहिने जग्गाको साँध त दुईताको चाहिँ सहमतिमा पो साँध गाड्ने त त्यसो भएको कारणले त्यो नक्सा जब चाहिने भारत र नेपालको चाहिने जुन चाहिने होइन विज्ञहरू चाहिँ बसेर हाम्रो साँध कहाँ हो त भनेर बसेर उनले बनाएको दुई पक्षले बनाएको नक्सालाई पो मान्यता हुन्छ त्यो हाम्रो पक्ष मात्र बनायो भने चाहिँ तपाईँको यो चाहिँ रहिरहन्छ यस्तै खालको है अखरा नै रहिरहन्छ उसले चाहिँ विरोध गरिरहन्छ। आफ्नो जीवनको 15 वर्षको समय बेलायती सेनामा काम गरेका खड्कबहादुर बुढा मगर हाम्रो बिचमा हुनुहुन्छ सरलाई स्वागत छ। धन्यवाद। के छ सरको अनुभवलाई एकचोटि निहालेर हेरौँ न 15 वर्ष ब्रिटिस आर्मीको रूपमा तपाईँले आफ्नो जीवन समर्पित गर्नुभयो त्यो दिनदेखि आजको दिनसम्मको खड्कबहादुरलाई एकचोटि सरसर्ती निहालौँ हामीले। हजुर म चाहिँ मेरो जन्मघर चाहिँ रोल्पा गाम गाविस पर्छ र अहिले चाहिँ सुनसरी गाउँ पालिका भनौँ के भनौँ अहिलेको नयाँ मलाई त्यति थाहा गएन र म 2039 सालमा ब्रिटिस आर्मीमा भर्ती भएर गएँ र खास 15 वर्ष पुरा गर्नुपर्नेमा ब्रिटिसले हङकङ छोड्नुपर्ने भयो 1997 र त्यहाँ चाहिँ रिटेन्सिल लाग्यो र ब्रिटिस गोर्खासहरूलाई झन्नै 5,000 जति घटाउनु पर्ने भएकोमा म पनि त्यही रिटेन्सिलमा परेर म जम्मै 12 वर्ष मात्रै नोकरी गरेर अनि 2052 सालमा रिटायर भएको हो। अब 13 वर्षको अनुभव छ तपाईँसँग। हजुर 13 वर्षको अनुभवलाई निहाल्दा त्यही 13 वर्षको समय नेपालमै बिताएको भए नेपाली सेनाको रूपमा अगाडि बढेको भए हुन्थ्यो अथवा त्यसलाई सम्झँदा कस्तो लाग्छ सर? अब यो मलाई किनभने त्यो पहिला हामी युङ्गर अथवा चाहिँ केटाकेटी हुँदाखेरि त हामी मात्रै चाहिँ लाउरे हुने त्यो गाउँघरमा कति साथीहरू चाहिँ लाउरे भएर आएको देखेर चाहिँ म पनि लाउरे हुन्छु भन्ने मात्रै थियो। नेपाल आर्मी के हो इन्डियन आर्मी के हो ब्रिटिस आर्मी के हो थाहा थिएन र विशेष गरेर ब्रिटिस आर्मीमा भर्ती हुन्छु भन्ने मलाई चाहिँ रहर लाग्यो र म चाहिँ ब्रिटिसमा भएर गएँ र जे होस् 15 वर्षको पेन्सन आएँ तर 13 वर्ष मात्रै गरेर आउँदाखेरि अब त्यस्तै अब के गर्ने त्यो बेला त्यो त्यतिकै चाहिँ जाँदो रहेछ भनौँ न आफ्नो चाहिँ जोबनहरू अब आर्मीमा चाहिँ गयो बस्यो आयो यो कुनै चाहिँ अरू राजनीति भनौँ यो सामाजिक क्षेत्रमा चाहिँ केही पनि थाहा हुँदैन लाउरियालाई। अब अझ विशेष गरी गोर्खा भन्दा फेरि विदेशीहरूले हेर्ने दृष्टिकोण कस्तो छ अन्त बेलायतमा कस्तो छ? गोर्खा भन्ने यो शब्द चाहिँ यो कहिलेबाट चल्यो त अन्तर्राष्ट्रमा पनि यो धेरैभन्दा धेरै नेपाली हो भन्दाखेरि उनीहरूले बुझ्दैन र हामी गोर्खा हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ओ गोर्खा भनेर चाहिँ उनीहरू हामीले स्तुरी परेका छौँ भन्छन् गर्दाखेरि हामीलाई चाहिँ निकै सम्मान गर्छन् तर हामीलाई थाहा भएन कि त्यो किन चाहिँ त्यसरी सम्मान गर्छन् भन्ने चाहिँ स्तुरी हामीले त्यति राम्रो चाहिँ अध्ययन गर्न सकेको थिएनौँ तर पछि म त पिन्सिन आएर मात्रै मैले धेरै अध्ययन गर्दाखेरि हाम्रो पुर्खाहरूले चाहिँ हिजो
इन्डिया में शासन करना आएको ब्रिटिशहरुले चाहिँ यस्तो इन्डियासँग व्यापार को न्यू में इन्डियालाई एक युनिट भनेर बसिराखेको बेलामा हाम्रो मान्छेलाई पनि भर्ती बनाएर लगेर धेरै लडाईमा चाहिँ लडाएर मराएर अनि हराएर त्यस्तो खालको त्यो बेला हाम्रो मान्छेहरुले उनीहरुलाई लडाईमा जिताइदियो ब्रिटिशलाई सारा संसारभरि चाहिँ आफ्नो कुलुनिट बनाउने चाहिँ सहयोग दिएको रहेछ त्यसकारणले हामीलाई गोर्खाहरू बहादुर भनेर चिनाएको रहेछ र नै विश्वभरि फैलाए रहेछ भन्ने मैले अहिले अन्तमा पछि मात्रै बुझेँ भने चाहिँ विश्वमा गोर्खाहरूको पहिचान बहादुरीको पहिचान छ हो गोर्खा बहादुर भनेर पहिचान छ भनौँ कुनै पनि देशको सेनाभन्दा गोर्खा सेनाहरू कम छैनन् छैनन् मान्छे कम होला तर नाममा चाहिँ कम छैन गोर्खा भनेपछि तपाईँको ब्रिटिस एस गोर्खाज भनेपछि त्यो धेरैभन्दा धेरै चाहिँ विश्वको मान्छेले चाहिँ चिन्दछ अब लडाइँको क्रममा विश्वका विभिन्न ठाउँ जानुभयो हङकङ बुर्नाई मलेसिया युके त भइहाल्यो ती देशहरूमा जाँदा लड्दा फेरि कस्तो कस्तो अनुभव बटुल्नु भयो ती बिर्सन नसकिने पलहरू के छ तपाईँको म चाहिँ जति पनि म आर्मीमा म अन सर्भिसमा थिएँ त्यो बेला म पक्का पक्की तपाईँको चाहिँ फिल्डमा लडाइँमा म परिनँ किनभने मात्रै सानो किन तपाईँको चाहिँ यो सिभिल वारहरू जुन तपाईँको हङकङतिर तपाईँको पारी चाइनाहरू चाहिँ भागेर आउँथे त्यसलाई चाहिँ आइएहरू भन्छ हो तिनीहरू चाहिँ तिनीहरूलाई चाहिँ नि त्यो समात्ने तिनीलाई फर्काउने त्यो सानो किन भिडन्तहरू हुन्थ्यो कुनै चाहिँ तपाईँको ती हङकङमा नै त्यो पब्लिकहरूलाई चाहिँ अलिकति चाहिँ त्यो सरकारसँग मन नपरेको बेलामा जस्तै यहाँ पनि आन्दोलनहरू सर्किन्छ त्यस्तो आन्दोलनमा हामीले पनि प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले जानुपर्ने हुन्छ त्यस्तोमा चोटपत्रहरू अलि लाग्यो त्यो ढुङ्गामुढा खायो त्यो चाहिँ भयो तर गुलीकठासँग दुश्मन हानान गर्नेमा म परेको थिइनँ बरु म चाहिँ तपाईँको लडाइँ चाहिँ प्रत्यक्ष देखाएको चाहिँ यो जब 2003 म चाहिँ पेन्सन आएर पनि यहाँ धेरै चाहिँ तपाईँ 6-7 बसिसकेपछि 2003 जुन चाहिँ इराकमा जुन चाहिँ त्यो साधम हुसानलाई पतन गर्ने चाहिँ जुन लडाइँ भयो त्यहाँबाट पछि चाहिँ लडाइँ नसिद्धिँदै त्यहाँ चाहिँ फेरि गोर्खाहरूलाई बोलाएर स्वीकृतिको रूपमा लगेँ म पनि गएँ 2003 चाहिँ ठ्याक्कै अप्रिल 3 त्यहाँबाट 4 अप्रिल महिनामा पुगेको थिएँ हो त्यहाँ चाहिँ एकदम हेर्दा हेर्दै तपाईँको चाहिँ गुली आउने मिसाइल खस्ने हामी चाहिँ भागाभाग हुने त्यस्तो खालको हुने हुन्थ्यो गर्दाखेरि अब त्यस्तै त्यो मात्रै हो मैले भोगेको नत्र भने खास खास चाहिँ म मैदानमा चाहिँ नि लडाइँमा चाहिँ लड्न परेन हजुर अब यति बेला प्र्याक्टिस गर्दाखेरि त लडे जस्तो हामी चाहिँ लड्थ्यौँ तर पक्का चाहिँ नि लाइफ चाहिँ मारामारमा चाहिँ परेको छैन अब अहिले यति बेला लकडाउनले गर्दा तपाईँहरू पनि नेपालमै बस्नुभएको छ हुन त यति बेला लकडाउन नभएको स्थिति भएको भए बेलायतमै हुनुहुन्थ्यो अब बेलायतमा बसेका एक्स गोर्खाहरूको अवस्था कस्तो छ समग्रमा हेर्दाखेरि बेलायतमा बस्ने गोर्खाहरूको समग्रमा हेर्दाखेरि अब कति चाहिँ अब इन्जोय इन्जोयमा नै तपाईँको उनीहरूको जीवन गुजारा गरिरहेको छन् कतिको चाहिँ राम्रोसँग क्षेत्र भएर बसेका छन् कति चाहिँ तपाईँको चाहिँ किन आइछु म भन्ने खालको पनि भोगिराखेका छन् किनभने ब्रिटिसले हामीलाई चाहिँ खास चाहिँ हाम्रो पाउनुपर्ने चाहिँ अधिकार दिनको लागि लगेको होइन रहेछ हामीले चाहिँ जुन माग गरेको थियौँ मागेको थियौँ हाम्रो चाहिँ यो हजुरलाई पनि थाहा होला यो गेसो भन्ने चाहिँ तपाईँको यो गोर्खा भूतपूर्व सैनिक सङ्घ भन्ने चाहिँ परमबहादुर गुरुङको नेतृत्वमा तपाईँको चाहिँ 2051-52 नै खोलेर अनि 52 त म चाहिँ प्रत्यक्ष चाहिँ बेसरी आन्दोलन पनि गऱ्यौँ जताततै हिँड्यौँ त्यहाँबाट हामीले त्यो आफ्नो जायस मागहरू माग्दै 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 जाँदाखेरि हाम्रो पहिला त पेन्सन थोरै थियो हाम्रो चाहिँ कुनै चाहिँ फेसिलिटी थिएन तर हामीले माग्दा माग्दै अलिकति केही त दियो र अझ पनि हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ अपुग थियो सत्य पनि थियो जायज पनि थियो त्यसले गर्दाखेरि किनभने ब्रिटिस लाउरिया र म हामी चाहिँ गोर्खाली लाउरिया लडाइँमा एउटै लडाइँ लड्ने एउटै राइफल बोक्ने एउटै गोली हान्ने एउटै चाहिँ प्र्याक्टिकल एउटै चाहिँ एक्सर्साइज गर्ने एउटै झन्डामुनि बसेर अनि कसम खाने मान्छेलाई पैसा उनलाई चाहिँ 1,000 हो भने हामीलाई 100 इति 9-10 भेदभाव थियो हो त्यसको लागि हामी लडाइँ लड्यौँ माग्दा माग्दै हामीले चाहिँ मुद्दा पनि हाल्नु पऱ्यो गर्दाखेरिमा ती लन्डनको चाहिँ कोर्टमा नै मुद्दा हाल्यो 2006 त्यहाँबाट चाहिँ तपाईँको चाहिँ मुद्दा जित्यो अनि र पाउन
काउन्टर त पायो तर उनीहरूले चाहिँ हामीलाई त्यो चाहिँ हाम्रै नेपालमा दिनुपर्नेमा नडेर लौ तिमीहरू चाहिँ सेटलमेन्ट भिसा पाउँछौ तिमीहरू चाहिँ युके आयो भने चाहिँ बल्ल चाहिँ नि सबै अधिकार पाउँछौ भनेर हामीलाई त्यसरी चाहिँ तपाईँको फसाएपछि हाम्रो मान्छे पनि युके जान पाए त ठिकै छ नि भनेर सबै घुर्रो गयो। त्यो भएको कारणले त्यहाँ चाहिँ अब कतिको भाषा प्रब्लम भयो, कतिको एजुकेसनको प्रब्लम भयो, कतिको के प्रब्लम, अब यहाँबाट आफ्नो जग्गा जमिन बेचेर लगेर पनि त्यहाँ सेटल हुन खोज्यो, कतिले छिटो काम नपाउने, कतिले छिटो काम पायो, त्यस्तो हुँदाहुँदै कतिलाई के न के चाहिँ छैन छ, कतिलाई एकदम दुःख छ, यताको चाहिँ तपाईँको दुई तल्ला बिल्डिङ बेचेर गएर वा हजम बनाएको पनि छन्। त्यसले गर्दाखेरि मेरो तर्फबाट हेर्दाखेरि युके गएर चाहिँ त्यो राम्रो होइन, हाम्रो भावी सन्ततिलाई चाहिँ त्यति नै प्लान गर्ने खालको जस्तै सिम्टम देख्छु मैले। त्यसले गर्दाखेरि मैले चाहिँ यो हजुरको चाहिँ नि यो मिडिया टेलिभिजनबाट चाहिँ म के भन्न चाहन्छु भने हाम्रो चाहिँ जति पनि त्यहाँको चाहिँ युकेमा सेटल भएर गएको चाहिँ नि भूपसैनिकहरूको चाहिँ परिवारहरूले जति सक्दो चाहिँ नि आफ्नो देशप्रति माया गरून् र त्यहाँ चाहिँ के दुई तिन पैसा चार पैसा कमाएर पनि आफ्नो देशमा लगानी गरेर बरु हाम्रो देशलाई नै हरभर बनाउनु पर्छ भन्नेतिर म लाग्छु। तर युकेमा बसेका भूपसैनिकले नेपालको माया बिर्सिए चटक्कै मारे भन्ने आरोप पनि लाग्छ नि बेला बेलामा, आरोप लगाउँछन् र कतिले बिर्सिएको पनि छन्। किनभने सबै मान्छेको नै हुँदैन, त्यो चेतनाको चाहिँ कमी अनि चेतनाको चाहिँ अभाव पनि हुन्छ। त्यसले गर्दाखेरि कति भूपुहरू त खायो पियो लायो आनन्द कियो भने चाहिँ रमाउँछ, त्यस्तै दिन गछ भने कति भूपुहरूलाई त आफ्नो देशप्रति माया छ। अब देशको भूगोल मिचिँदा नेपाली भूभागहरू बेला बेलामा छिमेकीबाट हस्तक्षेपमा पर्दा त्यसलाई भूपुसैनिकहरूले कसरी हेर्छन् नि, अथवा नेपालको राजनीतिक परिवर्तनलाई बाह्य हस्तक्षेप भइरहेको बेला भूपुसैनिकहरूले नेपालप्रति देखाउने त्यो आस्थालाई तपाईँले कहिले गहिराईमा गएर समीक्षा गर्नुहुन्छ? अब यो सबै भूसैनिकले त अब कसरी हेर्छ त्यो आफ्नो विचार हो, तर मेरो तर्फबाट हेर्दाखेरि हाम्रो चाहिँ देश भनेको सानो ठुलो गरिब धनी जस्तो भए पनि आफ्नो देश हो, हाम्रो जन्मभूमि हो, त्यसले गर्दाखेरि माया गर्नुपर्ने हुन्छ। गएको नोभेम्बरमा भारतले आफ्नो आधिकारिक नक्सामा नेपालका भूभाग कालापानी लिपुलेख र लिम्पियाधुरा समावेश गरिसकेपछि नेपालले पटक पटक वार्तामा बस्नको लागि भारतसँग आग्रह गर्यो, कूटनीतिक नोटहरू पठायो, तर भारतले सीमा सम्बन्धी नेपालप्रति देखाएको दृष्टिकोण निकै नै निन्दनीय छ, उसले वास्तै गर्दैन, यो वार्तामा बस्नै रुचाउँदैन भनेपछि यसको उपाय के हुन्छ तपाईँ भूतपूर्व सैनिकको नाता? अब म चाहिँ अब यो राजनीति क्षेत्रमा चाहिँ के पहल हुँदैछ भन्ने म इन डिटेलमा म थाहा पनि छैन, किनभने अहिले म त्यति चाहिँ राजनीति क्षेत्रमा त्यति चाहिँ आबद्ध छैन। तर मैले न्युजहरू हेर्दाखेरि विशेष अहिले चाहिँ नै दुई तिहाई सरकार गएको छ, जसै नेकपा छ भनौँ न, र यिनीहरूले चाहिँ त्यति चाहिँ नै चासो तरिकाले चाहिँ पहल गरिरहेको जस्तो देख्दैन मलाई। त्यसो भएको कारणले पनि होला यहाँ नागरिक समाजहरूले गाली गरिरहन्छन् होइन, अब नागरिक समाजहरू उठेर त्यहाँ चाहिँ अब घेरा गर्न जाने आन्दोलन गर्न जाने भएर मात्रै अहिले चाहिँ यो हाम्रो चाहिँ प्रधानमन्त्री केपी ओलीले अलिकति चाहिँ कानमा तेल गए जस्तै लागेको छ, होइन भने त यो त किनभने जनता कराउने होइन नि, यो एउटा राष्ट्रको समस्या हो, राष्ट्रको एउटा सीमा समस्या भनेको चाहिँ सिङ्गो दुई राष्ट्रको चाहिने जुन चाहिने अगुवाईहरूले नै आफ्नो चाहिने साँड कहाँ हो त भन्ने कुरा त त्यो निर्धारण गर्नुपर्छ।